नमस्कार, स्वागत छ यहाँलाई माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा। म उमेश दुबे। आदरणीय दर्शकबिन, हाम्रो देश नेपाल लगायत विश्वव्यापी फैलिएको कोरोना भाइरस महामारीको अवस्थामा विगत करिब 1 वर्षदेखि अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द रहेको थियो। समय बित्दै सीमा नाका लगायत बजारहरूमा सहजता बढ्दै गयो। तर यस्तो परिस्थितिमा समेत नियम कानुन लगाउने हाम्रै देशका प्रधानमन्त्री लगायतका नेताहरू सीमा नाकाको सहजता र आयात निर्यातमा ध्यान दिनुको साटो आफ्नो सत्ता र कुर्सी कसरी टिकाइराख्ने खेलमा लागेको हेर्दा आश्चर्य लागेर आउँछ। नेपाली जनताको लागि सत्तामा पुगेका र सत्तामा पुग्ने प्रयास गर्ने नेताहरू यस्तो समयमा जनताको नभई आफ्नो स्वार्थमा लागेको यति बेला हामी प्रष्टै देख्न सकिन्छौँ। वारे हाम्रो देश नेपालका कर्ताधर्ताहरू, जहाँ एकातिर हाम्रै देश नेपालका सोझा नेपाली जनतालाई आफू सत्तामा आइसके पश्चात यो गर्छु त्यो गर्छु भनेर विकासको सपना देखाउने गर्दछन् भने एकातिर त्यही नेताहरू सत्तामा आइसके पश्चात आफ्नो कार्य नगरी पार्टीगत काम गर्ने गरेको र सोझा नेपाली जनतालाई त्यही आन्दोलनको करारमा पुगाउने गरेको हामी प्रष्टै देख्न सकिन्छौँ। दर्शकबिन, हाम्रो देश नेपाल सानो देशको रूपमा मानिन्छ, तर माफ गर्नुहोला दर्शकबिन, हाम्रो देशको जनसङ्ख्याको आधारमा हेर्ने हो भने 30% नेपाली जनता आफूलाई नेता बन्नु छ भन्छन्। किनभने नेता बन्नको लागि के कति पढ्ने माइग्रेसन चाहिएन, औँठा छाप भए पनि सोझा नेपाली जनतालाई झुक्याउन कुरो आउनु पर्यो। हाम्रो देश नेपालको जनता सोझा भएकै कारण सजिलै नेताहरूको चुङ्गलमा फस्ने गरेको कुनै नलो कुरो होइन। दर्शकबिन, यति बेला रोटी र बेटीको सम्बन्ध मान्ने गरेको नेपाल र भारतको सीमा नाका आंशिक रूपमा बन्द रहेको छ। यति बेला पैदल यात्रा गरेर सहजै तरिकाले नेपाल र भारत दुवै देशमा प्रवेश गर्न सकिन्छ, तर भारतबाट नेपाल र नेपालबाट भारत आफ्नो सवारी साधन लिएर आउजाउ गर्न पाइँदैन। हेर्नुहोस् यो रिपोर्ट। दुई 2076 साल चैत्र 11 गतेदेखि नेपालमा जारी भएको लकडाउनको कारण नेपाली जनता मारमा परेका छन्। कोरोना भाइरसको महामारीबाट बच्नको निमित्त नेपाल सरकारको आदेश अनुसार चैत्र 11 गतेदेखि नेपालमा पहिलो पटक लकडाउन लगाइएको थियो। नेपाल सरकारले लगाएको लकडाउनका कारण नेपाली जनता आफ्नो घरमा बसेर समय बिताउन बाध्य भएका थिए। मुलुक लगायत विश्वव्यापीमा फैलिएको कोरोना भाइरसका कारण नेपालको जनजीवन प्रभावित बन्न पुगेको थियो। रोटी बेटीको सम्बन्ध मानिने नेपाल र भारतको सबै नाकाहरू ठप्प पारिएको थियो, जसकारण सीमामा खटिने सशस्त्र प्रहरीलाई ठूलै चुनौतीको सामना गर्नु परेको थियो। नेपाल र भारतको सीमा नाका बन्द हुँदा नेपालबाट भारत र भारतबाट नेपाल आयात निर्यात गर्ने ठूला मालवाहक सवारी साधन चले पनि साना सवारी साधनदेखि लिएर सर्वसाधारणमा समेत रोक लगाइएको थियो। त्यति मात्र कहाँ हो र, मुलुककै एक जिल्लाबाट अर्को जिल्ला प्रवेश गर्नको निमित्त जिल्ला प्रशासन कार्यालयले पास लागू गरेको थियो। नेपाली जनताको जीवधनका साथै नेपालमा आवश्यक पर्ने खाद्यान्न सामग्रीहरू सेनिटाइज गर्ने गरी माल सामान आयात हुने गरिन्थ्यो। चैत्र 11 गतेदेखि भएको लकडाउन नेपाली जनताको सहजताको निम्ति बजार क्षेत्रमा खुकुलो गर्दै गइयो। हालको समयमा मुलुकको एक ठाउँबाट अर्को ठाउँ आवत जावत गर्न, मुलुकको एक जिल्लाबाट अर्को जिल्लामा जानको निमित्त कुनै किसिमको पास, कुनै किसिमको मास्क नै प्रयोग नगरी निर्बाध रूपले सवारी साधन लगायत सर्वसाधारण आवत जावत गर्न सकिने गरी लकडाउन खुकुलो गरियो। तर नेपाल र भारतको सीमा नाकामा भनाइको मात्र निम्ति अहिले पनि बन्द नै रहेको जनाइएको छ। सीमा नाकाबाट निर्बाध रूपले माल सामान आयात निर्यात हुनुको साथै सर्वसाधारण समेत पैदल यात्रा गरी आवत जावत गर्न पाइरहेका छन्। तर नेपाल सरकारले मात्र 4 पाङ्ग्रे सवारी साधनमा रोक लगाइएको देखिन्छ। नेपालकै प्रमुख प्रवेशद्वारको रूपमा मानिने वीरगञ्ज भन्सार अगाडिबाटै सबै किसिमको सवारी साधन चले पनि 4 पाङ्ग्रे सवारी साधन मात्र रोक लगाइएको देखिन्छ। वीरगञ्ज भन्सार आईसीपी लगायतको ठाउँहरूबाट माल सामान बोकेका सवारी साधनहरू निर्बाध रूपले आयात निर्यात भइरहेको छ भने सीमा नाकाहरूबाट सर्वसाधारण सजिलै साइकल, मोटरसाइकल, पैदल यात्राको माध्यमले आवत जावत गर्न सकिरहेका छन्। नेपाल र भारत बीच रहेको सम्बन्धलाई समेत नेपाल सरकारले बेवास्ता गर्दै नियम कानुन मात्र लगाउने गरेको यस कार्यले प्रष्ट भएको छ। नेपाली नम्बर सवारी साधनहरू जहिले पनि भारत पुग्ने गरे पनि भारतीय नम्बरको सवारी साधनमा रोक लगाउनुले आगामी दिनमा नेपाल भारतको सम्बन्धमा असर पर्न सक्ने बताइएको छ। आदरणीय दर्शकबिन्द, कोरोना जस्तो महामारीमा नेपाल सरकारले खेलेको भूमिका अपरिहार्य भए पनि हालको समयमा जनताको बारेमा केही नसोची, राष्ट्रको विषयमा केही नसोची मात्र आफ्नो स्वार्थको निम्ति आफ्नो पद के कसरी बचाऊ कार्यक्रममा नेपाल सरकार लागि परेको धेरै उदाहरणहरू रहेको छ।
दर्शकबिन, भारतबाट सजिलै नेपाल प्रवेश गरी भारतीय कामदारहरू काम गर्न थालिसकेका छन्। नेपालबाट भारत गई नेपाली कामदारहरू आफ्नो कार्यमा जुटिसकेका छन्। यहाँ मात्र नेपाल होइन, विदेशमा समेत नेपाली कामदारहरू पुगेर आफ्नो कार्य गर्न थालेका छन्। दर्शकबिन, त्यसले कोरोना सर्दैन, तर भारतीय सवारी साधन नेपाल प्रवेश गर्दा कोरोना सर्छ भन्ने घृणित मानसिकता बोकेकाहरूलाई के भन्ने। कोरोनाको कहरकै बेला नेपाल आएका नेपाली नागरिकहरू पुनः दोस्रो पटक विदेशमा पुगेर काम गर्दैछन्। सायद हाम्रो देश नेपालका इमान्दार कर्ताधर्ताहरू बिर्सिसकेका छन्। नेपाल र भारतको सीमा नाकाबाट भारतीय नागरिकलाई अहिले पनि प्रवेश गर्न कागजी प्रक्रियामा बन्देज गरे पनि सजिलै नेपाल प्रवेश गरी कामकाज गरी दिनौँ हजारौँ भारतीय नागरिकहरू फर्किने गरेका छन्। नेपालबाट हजारौँ नेपाली नागरिकहरू भारतको नजिकै रहेको सहर बजार अथवा भारतको विभिन्न ठाउँहरूमा पुग्ने गरिरहेका छन्। तर नेपाल सरकारले त्यो नदेखि आफ्नो स्वार्थमा मात्रै सीमित रहेको देखिन्छ। हेर्नुहोस् यो रिपोर्ट। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीको समयमा नेपाल भारत लगायत विश्वमै लकडाउन लागेको स्थिति थियो। कोरोनाको महामारी उग्र स्थान लिए पनि नेपाल भारत लगायत देश विदेशमा लकडाउन ठुलो गर्दै गइयो। हालको समयमा भन्ने हो भने भारतको सबै यातायात सवारी साधन सुचारू हुनुको साथै सबै सेवा सुविधा पहिलाकै जस्तो निरन्तर जारी रहेको छ। तर नेपाल र भारतको सीमा नाकाहरूमा अहिले पनि कोरोनाको कहर बताउँदै 4 पाङ्ग्रे सवारी साधनमा रोक लगाइएको छ। वीरगञ्ज भन्सार हुँदै दिनौँ हजारौँ ससानादेखि ठुला बडा सवारी साधन निर्बाध रूपले सञ्चालन भए पनि 4 पाङ्ग्रे सवारी साधनमा रोक नै लगाइएको छ। सीमा नाकामा खटिएका प्रहरीहरू भारतबाट नेपाल प्रवेश गर्नको निमित्त 4 पाङ्ग्रे सवारीमा रोक लगाए पश्चात सवारी साधन सीमा पारी नै रोक्न बाध्य भएका छन्। भारतको विभिन्न ठाउँहरूबाट नेपाल आउने सवारी साधन सीमामै रोक्न बाध्य भएका छन्। भारतीय सवारी चालकहरूले नेपाल सरकारले उठाएको यो कदम गलत र निन्दनीय रहेको बताउँदै आफ्नो दुखेसो पोखेका छन्। हमने के अपना मालिक लोग के लेके आवत नहीं जा, हमने के इजा काबुल गाड़ी लगा के रह जाता नहीं जा, मालिक लोगों ने चल जाता और ये सब सवारी नेपाल से इंडिया में जाता। इंडिया गाड़ी नेपाल में नहीं थे लोग जाए थे। तो मान लिया ये तो दुख व्यक्त करे वाली बात नहीं बा ना। ये तो गेटे पर से हमने लौटा दो लोग को उधर नहीं जाना है तुम लोगों को। तो हमने गाड़ी लिया के इजा लगा देनी है जा, मालिक लोग अब जो होते हैं जब मालिक लोग आई तो हमने फिर गाड़ी लेके अपन जाएंगे अपना गाँव नगर में अपना। दिक्कत बा हमने के यही से जो इंडिया के गाड़ी जौन आवता तो भांसार पर से अलग नहीं खे जात। ड्राइवर लोग मानता नहीं बॉर्डर पर रहता लोग तहाँ माने भांसार के आसपास में ना वहाँ होटल बा ना कुछ बा ना कहीं बा। मानता नहीं 10 रुपया 20 रुपया अपन खा के टाइम पास करता लोग। मालिक लोग आवता लोग इंडिया से, तो इंडिया से आवता लोग तो अपन टेम्पू भाड़ा कर अपन गाड़ी चलते अपन गाड़ी सहित अपन गाड़ी के तेल मूल सब दे के आदमी अपना दूसरा टेम्पू से पकड़ के अपन जाता लोग। 2 घंटा 3 घंटा का समय में लगाता 4 घंटा 5 घंटा। ये बात बा। नेपाल के जौन भी गाड़ी बाटे टेम्पू बा मोटरसाइकिल बा वो सब हमने के इंडिया में जाता तो हमने के मानता नहीं उन्हें CRP का चाहे कोई के हमने के ASSB के कोई दिक्कत प्रशासन नहीं के। हमने के नहीं जाता नहीं सर तो हमने की ये सब दिक्कत बाटे। हमने के दिक्कत होता हमने संसार पर रहता नहीं सर, दिन भर रहता नहीं सर। 2 घंटा का काम बा हमने के लगा था 5 घंटा 6 घंटा। जी मोतिहारी से हम आयल बनी नेपाल वीरगंज में जाए के बा। यहाँ का प्रशासन नहीं के जाए दे का है बहुत है कि कोरोना बा, कोरोना के लेकर नहीं के जाए दे। कोरोना के मैंने और सब तो बीतिए गए। हमी के इंडियो में बंद लगा लेकिन खुल गए। अब यहाँ नेपाली गाड़ी जा रहा है इंडिया में, लेकिन इंडिया की गाड़ी नेपाल में नहीं के जाए। हम तो ये काम कि हमी के आवे जाए देश दूसर कौन हमी के थी करेगा बा, नहीं हमी के घर बना कर रहेगा बा ना कुछ करेगा बा। हमी का अपना काम से आदमी आए काम हो जाए अपना घर चल जाए। फिर हम साहब को छोड़ने के लिए आए थे तो यहाँ से जाने के लिए नहीं दिया। ठीक है, यहाँ से जाने के लिए नहीं दिया और जाने के लिए देता तो सरकार का टैक्स भी बढ़ता और हमको यहीं से लौटा दिया। हम लोग बॉर्डर पर खड़ा हैं, अब इतना देर वेट करेंगे फिर वो आएंगे छोड़ करके फिर उनको लेकर के जाएंगे।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका वीरगञ्ज नगर अध्यक्ष जलेश्वर सराफका अनुसार नेपाल र भारतको सीमा नाकाहरूबाट खुलेआम तस्करी जारी नै रहे तापनि अहिलेको परिवेशमा नाका खोल्न नदिनु विडम्बनाको विषय रहेको बताउनुभयो। उहाँले अहिलेको परिवेशमा सीमामा बस्ने नेपालीहरूलाई नेपाल सरकारको निर्णयले गर्दा कष्टकर जीवनयापन गर्नु परेको बताउनुभयो। नेपाल र भारतको सीमामा बस्ने नेपालीहरूले अहिले पनि विभिन्न बहानाको कारण दुःख झेल्दै आउनु परेको बताए। यसमा सरकारको एउटा गैर जिम्मेवारीपूर्ण अवस्था देखिएको छ। भारत र नेपालको जुन एउटा दन्तरी मित्रताको जुन एउटा सम्बन्ध छ, त्यो सम्बन्धलाई मध्यनजर गरी अहिलेसम्म जुन यो नाका बन्द गरेको जुन अवस्था छ, यसमा चाहिँ तपाईँको देखावटी रूपमा नाका बन्द रहेको छ। तर साइडको बाटोहरूबाट 2 नम्बर बाटोहरूबाट तस्करी खुल्ल्याम रूपले भइ नै रहेको अवस्था देखिएको छ र यसलाई पुनः सुचारू गर्नुपर्ने जुन एउटा आफ्नो एउटा कार्य जुन हुन्छ, सरकारको जुन रवैया छ त्यो कार्यप्रति त्यो एकदम खेदजनक छ। अहिलेसम्म यो नाका सुचारू भइसक्नुपर्ने थियो, तर खोइ यसमा अब कस्तो खालको एउटा राजनीतिक चलखेल पनि देखिएको जस्तो आभास हुँदैछ मलाई। तर यो नाका यसरी बन्द गरेर चाहिँ सीमामा बस्ने नेपालीहरूलाई, मधेसी नेपालीहरूलाई चाहिँ यसरी दुःख दिनु जायज होइन जस्तो मलाई लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष जलेश्वर सराफले सीमा नाका हुँदै सर्वसाधारणहरू निर्बाध रूपले आवत जावत गर्ने गरेको, माल सामान निर्बाध रूपले आयात निर्यात हुने गरे तापनि कोरोना नसर्ने र नेपालको सीमा नाकामा बस्ने नेपाली नागरिकहरूले सस्तो र सुलभ दरमा भाडाको निम्ति पाउने भारतीय 4 पाङ्ग्रे सवारी साधनमा रोक लगाउन मधेसी बासिन्दासँग नेपाल सरकारले ठूलै घात गरेको तर्क दिनुभयो। नेपाल भारतमा रोटी बेटीको सम्बन्ध रहे पनि नेपाल सरकारको उक्त रवैयाले गर्दा दुई देशको विचार नकारात्मक असर पर्ने समेत बताउनुभयो। यसमा म के भन्न चाहन्छु भने तपाईँलाई सबभन्दा पहिला यो सीमा के को लागि बन्द गरिएको भन्दाखेरि कोरोनाको एउटा जुन महामारी देखिएको थियो त्यति बेला, त्यो कोरोनाको महामारीको लागि चाहिँ यो नाका बन्द गरिएको। तर कोरोना मान्छेबाट मात्रै सर्ने हो कि सामान आवत जावत हुँदा पनि सर्ने हो, त्यो मुख्य विषय एउटा त्यो हो। जसमा मैले बुझेअनुसार भारतबाट आउने खाद्यान्न, लत्ता कपडा, तेल, ग्यास यो चाहिँ एकदम निर्विवाद रूपमा आइरहेछ। तस्करी चाहिँ निर्विवाद रूपमा भइ नै रहेको छ। तर देखावटी रूपमा नाका बन्द गरेर जुन हामीले यो कोरोना रोकथामको लागि चाहिँ नाका बन्द गरेका छौँ, जुन कारण एउटा सरकारले देखाइरहेको छ, त्यो बिल्कुल एकदम गलत कुरा हो। त्यो सीमा नाका बन्द गरेर र रक्सोल बजारसम्म पुग्ने यहाँ के अरे सीमामा बस्ने नेपालीहरूलाई रक्सोल बजारसम्म पुग्नको लागि जुन एउटा यो नाका बन्द गरेर जुन एउटा दुःख दिन खोजिएको छ, त्यो साह्रै नै दुःखदायक र कष्टपूर्ण रहेको आभास गरेको छु मैले। त्यसकारण यो बन्द नाकालाई चाहिँ यसरी यो अहिले मधेसमा चाहिँ तपाईँको तराईमा यो जुन एउटा भारतसँग जुन एउटा बेटी रोटीको हाम्रो सम्बन्ध छ, ती सम्बन्धलाई मध्यनजर गर्ने हो भने अहिले बिहेबारीको लागि चाहिँ यहाँको सीमामा बस्ने नेपालीहरूलाई जुन गाडी एउटा सस्तो रूपमा, जुन इन्डियन नम्बर गाडीहरू जुन सस्तो र सुलभ रूपमा चाहिँ उपलब्ध गराएर बिहेबारीको सम्बन्धमा जुन त्यो गाडीहरू उपयोग गरिन्थ्यो, त्यो गाडीहरू पनि अहिले ल्याउन सक्ने अवस्था छैन। र अर्को कुरा चाहिँ के गरिएको छ भन्दाखेरि तपाईँको अस्ति 25 तारिकदेखि चाहिँ नेपाली नम्बर गाडीहरू पनि भारतमा जानको लागि चाहिँ बन्देज लगाइएको छ। र त्यो अब त्यहाँ नेपाली नम्बर गाडी लिएर जानको लागि पनि इन्डियन एम्बेसीबाट स्वीकृति प्राप्त गरेर मात्रै जानुपर्ने हुन्छ जस्तो एउटा अवस्था देखिएको छ। यसलाई एकदम अविलम्ब दुवैतर्फको सरकारले, भारत सरकार र नेपाल सरकारका प्रतिनिधिहरू दुवैजना बसेर यसलाई जति सक्दो चाँडो चाहिँ यसलाई यो विवादलाई समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ। सीमा नाकामा पटक पटक बन्द गरिएको अवस्थामा दुई देश बीचको द्वन्द्वको सिर्जना हुँदै आएको नगर अध्यक्ष सराफले बताउनुभयो। उहाँले सीमा बन्द विवादकै कारण धेरै नेपाली जनताको ज्यान समेत गएको बताउनुभयो। विवादित रूपले बन्द गरिएको सीमा नाका चाँडोभन्दा चाँडो सुचारू गरिएन भने भयावह स्थिति आउन सक्ने बताउनुभयो। सीमामा बस्दै आएको नेपाल र भारतीय नागरिकहरूको अनुहार, धर्म, संस्कृति मिल्ने गरेको कारण बिहेबारी हुने गरेको र नेपाल सरकारले गरेको निर्णयका कारण बिहेबारीमा समेत दुविधा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष जलेश्वर सराफले बताउनुभयो। पटक पटक हामीले यो नाका बन्दको कारणले विभिन्न बोर्डर छेउमा विवाद नभएको पनि होइन, मान्छे समेत मर्यो शस्त्र प्रहरीको गोलीले। यसरी यो विवादित रूपमा जुन नाका बन्द गरिएको छ, यो नाका यदि चाँडै नै सुचारू हुन सकेन भने सबभन्दा मुख्य एउटा दुर्भाग्यको कुरा के छ भन्दाखेरि
अहिले भारत र नेपालको जुन यो सीमामा बस्ने बासिन्दाहरूको अनुहार, धर्म, संस्कृति, भनौँ न कल्चर, भारतको विभिन्न सहरहरूमा जस्तै उहाँहरूको कल्चर र हाम्रो कल्चर एकदम मिल्ने कारणले, मुख्यतः मिल्ने कारणले के छ भन्दाखेरि हाम्रो छोरी चेलीबेटीहरू चाहिँ उहाँहरूले बिहे गरेर लानुहुन्छ, उताको छोरी चेलीबेटीहरू चाहिँ हामीले यता पनि बिहे गरेर ल्याउँछौँ। तर यो नाका बन्द भएको कारणले विगतमा यो अस्ति भर्खर यो जति पनि बिहेबारीको लगन जुन हामी भन्छौँ त्यो लगनमा विभिन्न व्यक्तिहरूको बिहे समेत यसले यो नाका बन्दको कारणले प्रभावित भयो। त्यसकारण यो जुन तराईमा र भनौँ न यो सीमाको क्षेत्रहरूमा, सीमा भएको क्षेत्रहरूमा जुन एउटा यो बखेडा जुन सरकारले खडा गरेको छ नाका बन्द गरेर, यो एकदम दुर्भाग्यपूर्ण छ। र यदि यो यस्तै नै रह्यो भने मलाई लाग्छ भारतसँग हाम्रो सम्बन्ध बिग्रिन्छ र भोलिको दिनमा यसले एउटा नकारात्मक चाहिँ दिशातिर नेपाललाई लान्छ भन्ने कुराको धेरै नै सम्भावना बढेर गएको छ जस्तो लाग्छ। नेपालबाट भारत जाने सवारी साधन सञ्चालनमा रहे पनि भारतबाट आयात हुने सवारी साधनमा रोक लगाउँदा भारतीय चालकका साथसाथै भारतीय नागरिकहरू समेत निराश बनेका छन्। आदरणीय दर्शकबिन, आखिर भारतीय नम्बर गाडीमा कोरोना भाइरस लागेकै हो र कि हाम्रो देश नेपालका कर्ता धर्ताहरूको आँखामा लागेको विषयमा छर्लङ्ग समेत भइसकेको छ। नेपाल र भारतको सीमा नाका मात्र कागजी प्रक्रियामा बन्द रहे पनि खुल्याम तरिकाले नेपाली र भारतीय नागरिकहरू ओहर दोहर गर्न पाइरहेका छन्। तर भारतीय गाडी आयातमा रोक लगाउनु दुर्भाग्यको विषय बनेको छ। जबसम्म हाम्रो देशका प्रधानमन्त्री लगायत कर्ता धर्ताहरूको आँखाबाट दुधारो नीति हट्दैन तबसम्म सीमा नाकामा बस्ने नेपालीहरूलाई बेला कुबेला दुःख झेल्दै आउनुमा दुई मत नरहेको देखिन्छ। दर्शकबिन, अब प्रसङ्ग बदलौँ। हाम्रो देश नेपालमा कर्ता धर्ताहरू मानिएका नेताहरू आफ्नो स्वार्थको निम्ति दिनानुदिन हाम्रै देशका युवाहरूलाई आन्दोलनमा प्रयोग गर्दै आएको कुरा यसपालिको एक दिनको बन्दीले प्रमाणित गरेको छ। आदरणीय दर्शकबिन, आन्दोलनकै माध्यमले नेपालका विभिन्न नेताहरू प्रधानमन्त्रीसम्मको पदमा पुग्न सफल भएको विषय कुनै नौलो कुरो होइन। हाम्रै देश नेपालको सोझा साझा नेपाली जनतालाई झुक्याउँदै विभिन्न बहाना बनाउँदै आन्दोलन गर्न लगाउने र आफ्नो निजी स्वार्थको लागि युवाहरूलाई प्रयोग गर्दै आउने गरेको विषयमा यसपालिको एक दिने बन्दले प्रमाणित गरेको छ। हेर्नुहोस् यो रिपोर्ट। नेकपा प्रचण्ड माधव समूहले गरेको एक दिने आम हडतालका कारण काठमाडौँ लगायत देशभरि प्रभाव परेको थियो। हेर्नुहोस् यो दृश्य। यो कुनै जाडो याममा ताप्ने धुर होइन। नेपालको विभिन्न स्थानमा नेकपा प्रचण्ड माधव समूहले गरेको एक दिने बन्दीको दृश्य हो यो। काठमाडौँको गोङ्गबुमा दाहाल नेपाल समूहका कार्यकर्ताहरूले पार्किङ गरिएर राखिएको ट्याक्सी जलाएको दृश्य हो यो। प्रदर्शनकारीहरूले ठाउँ ठाउँमा गरे सवारी साधनमा तोडफोड र ट्याक्सीमा आगजनी। नेकपा प्रचण्ड माधव समूहले गरेको एक दिने आम हडतालका कारण काठमाडौँ लगायत देशभरि प्रभाव परेको थियो। एक दिने बन्दका कारण मुलुकको विभिन्न स्थानमा टायर बाली प्रदर्शन गर्नुको साथै पसल, विद्यालय लगायत सवारी साधन ठप्प पारिएको थियो। काठमाडौँको गोङ्गबु दाहाल नेपाल समूहका कार्यकर्ताहरूले पार्किङ गरेर राखिएको ट्याक्सी जलाएका बिहिबार प्रदर्शनकारीहरूले प्रदेश नम्बर 301002 ज 5881 नम्बरको ट्याक्सी जलाएका थिए। प्रदर्शनकारीहरूले जय बागेश्वरीमा एउटा गाडीको सिसा समेत फुटाएका थिए भने मुलुकभरि नै टायरमा आगजनी गरी बन्द गराउँदै प्रदर्शन समेत गरेका थिए। प्रचण्ड माधव समूहका नेता कार्यकर्ताले गरेको एक दिने बन्दीका कारण जनजीवन प्रभावित बनेको थियो।
गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी बललाई शान्ति सुरक्षा कायम गर्न निर्देशन समेत दिएको थियो। गृह मन्त्रालयले दिएको निर्देशन अनुसार मुलुकको विभिन्न स्थानमा व्यापक प्रहरी परिचालन समेत गरिएको थियो। प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूलाई प्रहरीले विभिन्न स्थानबाट करिब 200 जना भन्दा बढी प्रचण्ड माधव समूहका कार्यकर्ताहरूलाई पक्राउ समेत गरेको थियो। एक दिने बन्दीका कारण पसल, विद्यालय लगायत सवारी साधन ठप्प भएको थियो, जसकारण स्थानीय तथा बाहिरबाट आयात निर्यात गर्ने यात्रुहरूलाई समेत कठिनाईको सामना गर्नु परेको थियो। आदरणीय दर्शकबिन, आखिर हाम्रो देश नेपालमा यस्तो परिस्थिति आउनु कसको कमी कमजोरी हो भन्ने विषयमा हामी सबैले बुझिसकेको कुरा हो। कुर्सीको लोभ र कुर्सीको लालचले गर्दा नेपालमा दिनहुँ यस्तो समस्याको समाधान गर्दै आएको नेपाली जनता आखिर किन मान्छन्? संवैधानिक निकायहरूमा भएको नियुक्तिको विरोध गर्दै प्रचण्ड माधव समूहले आम हडताल आह्वान गरे पनि आखिर त्यसको दुःख पीडा कसले झेल्नु परिरहेको छ विषयमा छर्लङ्ग हुँदाहुँदै नेताहरू आफ्नो सत्ताको लागि नभई देशको जनताको लागि हडताल गरेको विषयमा कसरी भन्न मिल्छ? दर्शकबिन, संवैधानिक निकायहरूमा भएको नियुक्तिको विरोध गर्नु पनि ठिक हो, तर मुलुकलाई नै तहस नहस गर्ने गरी गरिएको आम हडताल यो उचित नरहेको विषयमा मेरो प्रश्नाइ छ। शान्तिपूर्ण आन्दोलनको नाममा पार्किङ गरी राखिएको सवारी साधनमा आगजनी गर्नु कहाँको न्याय हो? दर्शकबिन, यहाँसम्म कहाँ हो र समाचार सङ्कलनको निम्ति खटिएका संवाददातामाथि प्रदर्शनकारीहरूद्वारा हातपात गरिएको छ। बिहिबार शान्तिपूर्ण आन्दोलनको नाममा सडकमा निस्केका प्रदर्शनकारीहरूले माउन्टेन टेलिभिजनका सहकर्मीमाथि पनि हातपात गरेका छन्। यो जनताको लागि प्रदर्शन गरिरहेका हुन् कि जनतालाई मूर्ख बनाउँदै आफ्नो सत्ता कब्जाको निम्ति गरिरहेको लडाईँ हो भन्ने विषयमा प्रश्न चिन्ह खडा भएको छ। नेपाल देशमा राज गर्नको निम्ति सत्ता कब्जा गर्नुपर्छ, सायद त्यही घृणित मानसिकता बोकेकाहरूले गर्दा शान्तिपूर्ण आन्दोलनको नाममा जबरजस्ती आन्दोलन गराई सत्ता कब्जा गर्ने प्रयास भइरहेको विषयमा प्रश्न भएको छ। दर्शकबिन, हामी भण्डाफोर कार्यक्रमको अन्त्यमा छौँ। दर्शकबिन, यस अघिको कार्यक्रम मार्फत वीरगन्जमा भइरहेको मेयर कपमा कबड्डी खेल समावेश नगरिएको भन्दै समाचार प्रसारण गरेका थियौँ। समाचार प्रसारण हुनसाथ मेयर कपमा कबड्डी खेल समावेश गरिएको छ। महानगरपालिकाले कबड्डी खेललाई फागुन 1 गतेबाट हुने गरी प्रस्ताव पास गरेको जनाइएको छ। दर्शकबिन, अहिले हामी कार्यक्रमबाट छुटिन्छौँ। प्रत्येक शुक्रबार साँझ 8 बजे माई टेलिभिजनबाट भण्डाफोर कार्यक्रम हेर्न नबिर्सनुहोला। नमस्कार।